Supermarket pizza langsung. फेरि पनि हाम्रो यति बेला भूकम्प गएको छ यति बेला हामी भूकम्प पीडितहरूको बासस्थानमा छौँ यति बेला चाहिँ माथि थाप्ले पार्टी कार्यालय अगाडि यति बेला पार्टी कार्यालयदेखि अगाडि छौँ र हामी जो एकदमै भूकम्पले भत्काएको घरहरूमा घर नजिकै छौँ यो जो भत्किरहेका घर छन् योभन्दा अलि अगाडि माथितिर चाहिँ हाम्रो नलघाट नगरपालिकाको उपमेयर चाहिँ बित्नु भएको ठाउँ पर्नु भएको ठाउँ चाहिँ योदेखि अलि माथि रहेको छ हामी चाहिँ त्यो नजिक नजिक पुग्न थालेका छौँ बाटो चाहिँ एकदमै अप्ठ्यारो छ घरहरू पूर्ण रूपमा क्षति भएको छ एकदमै यस्तो डरलाग्दो अवस्थामा छौँ हामी चाहिँ तपाईँ चाहिँ देख्न सक्नुहुन्छ यति बेला हामी हिँडिरहेका छौँ यहाँ चाहिँ यस्तो सबै घरहरू भत्किएका छन् टन्नै घरहरू जति पनि घरहरू छन् यहाँ कुनै पनि घरहरू देखिँदैन राम्रो यहाँ चाहिँ तपाईँहरू देख्न सक्नुहुनेछ एकदमै डरलाग्दो अवस्था छ घरहरू यस्ता देखिन्छन् यहाँको मालको सबै मरिहाल्थ्यो
घर पनि खाली छ सर्वप्रथम नमस्कार सम्पूर्णमा म माधव कार्की यो बास नेपाल संस्थामा चाहिँ जनसन्दर्भमा सुधिकेतुमा काम गरिरहेको छु अहिले अब एकदम दुखद घटना घट्यो हैन अब यो भूकम्पले जाजरकोटको 3-4 वटा पालिका र रुकुमको 8 कोट मा जुन घटना घटेको छ यसबाट धेरै घर परिवारहरू प्रभावित हुनु भएको छ घाइते देखि लिएर अब घर छोडेर नै हैन बाहिर बस्नु परेको अवस्था छ यतिखेर विभिन्न अब राज्य र राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरबाट नै राहतको के सहयोग प्रदान भइरहेको बेलामा हामीले पनि बास नेपालको तर्फबाट बास नेपाल लगायत हाम्रो फाउन्डेसन छ त्यसपछि गएर युथ एडभोकेट छ त्यसरी हाम्रो चेक सेक्युरिटी छ हाम्रो दुईवटा संस्था मिलेर हामीले चाहिँ केही राहत हामीले पनि गर्नुपर्छ सहयोग भनेर हामी चाहिँ राहत दिएर आएका थियौँ हामीले हिजो बेलुका नै नेपालदेखि हिजाक हामी सुर्खेत भर्न पुग्यौँ र बिहानै हामी यहाँ आएर सिडिओसँग मैले सिडिओ स्टाफसँग चाहिँ कन्ट्याक्ट गर्दा यहाँ चाहिँ राहत वितरणको लागि एकदम प्रणाली चाहिँ लागु रहेछ हामी आफै गाउँमा गएर चाहिँ बाँड्न पाइँदो रहेछ सोही अनुरूप हामीले तल्लो थाप्लेमा रहेको हाम्रो आर्थिक के अरे राहत सङ्कलन केन्द्रमा गएर राहत चाहिँ हामीले नाम लेखायौँ त्यहाँ डिस्ट्रिक्ट गर्नुपर्ने रहेछ त्यसपछि गएर आफैले लिन नमिल्ने भावनाले हामीले चाहिँ कुसे गाउँपालिकामा चाहिँ त्यो हस्तान्तरण गऱ्यौँ त्यहाँको जनप्रतिनिधिहरूको रोहघरमा गऱ्यौँ र अब यहाँ चाहिँ एकदम भयावह अवस्था रहेछ जुन हामीले त्यसमा सुनेका थियौँ देखेका थियौँ हुन त म धेरै अर्को अस्पतालमा पनि गएको थिएँ त्यहाँ चाहिँ बिरामीहरूको अवस्था हेरेँ एकदम धैर्य थियो सोही क्रममा यहाँ आउँदा मैले यहाँको घरहरू चाहिँ जुन अब फिल्डमा त अब धेरै स्थानीय स्तरको जनसकेको छैनौँ तर जुन सदरमुकाम नै मैले देखेँ यो वातावरण थप्नेमा होइन अब भूकम्प प्रभावित भएर धेरै व्यक्तिहरू भएको छ त्यो ठाउँमा चाहिँ घरहरू हेर्दा त्यो बाटोमा ओडोर गर्न नै नसकिने अवस्था चाहिँ हेर्दै नसकिने अवस्था रहेछ जुन हामी त्यही ठाउँमा गएको बेला चाहिँ भूकम्प फेल गयो आज 4:25 गयो त्यसमा चाहिँ एकदम खतराको सङ्केत देखिरहेको आउँदै पनि जुन तपाईँहरू चाहिँ अब बास नेपालको प्रदेश सदस्य अब हाम्रो अध्यक्ष विनोद शर्मा लगायत हाम्रो हामीसँग आउनुभएको छ सम्पूर्ण स्वर्गको चाहिँ रोभरमा त्यो काम भयो र यहाँ हात वितरणमा अलिक समस्या जस्तो देखियो होइन एकदम प्रणाली भनेको त राम्रो एकदम सबैको लागि राम्रो तर एकदम प्रणालीमै पनि त्यहाँ जो वास्तविक पीडितहरूले पाउनुपर्ने अवस्था चाहिँ त्यहाँ पाउनुपर्ने बाहेक पाउनुभएको थिएन अब दुर्गम दूरदराजको स्थिति ठाउँमा त अलग कुरा हो जुन सदरमुकाम हाम्रो यही वडा नम्बर 3-4-2 पनि होइन त्यही राहत सङ्कलन केन्द्रको वरिपरि रहेको जुन प्रभावित भएको व्यक्तिहरू छ उहाँले पनि चाहिँ त्यो राहत रहेछ पाउनु भएको छैन राहत गरेको तत्काल पाउनुपर्ने हो अन्काउनलाई राखेको होइन होइन त्यो चाहिँ हो त्यो चाहिँ एकदम सरकारले चाहिँ यहाँको प्रशासनले चाहिँ एकदम ध्यान दिए यहाँको जनप्रतिनिधिले एकदम ध्यान दिए राम्रो हुन्थ्यो भन्ने भनाइ हो यहाँ जाजुरकोट राहत वितरणको लागि आउनु भएको छ यहाँलाई लाग मनमा लागेको कुरा अलिकति दुःख लागेको कुरा आफूले देखेको कुरा के देख्नुभयो कस्तो देख्नुभयो अरूलाई चित्त नबुझेको कुराहरू केही होला के छ तपाईँले आफ्नो विचारहरू भन्न सक्नुहुन्छ नमस्कार म धीरेन्द्र कुमार साई बास नेपाल प्रणाली प्रदेश संयोजक हामी दुई दिनदेखि 17 गते राति आएको भूकम्प जाजुर क्षेत्र पश्चिम भूकम्पमा विशेष गरिकन भएको क्षति लाई अलिकति मात्रै भए पनि हाम्रो पीडितहरूलाई त्यो ठाउँमा उहाँहरूको दुःखमा अलिकति मद्दत गर्न सकिन्छ कि भन्ने हिसाबले त्यो चाहिँ लगायतको धेरै साथीहरूको साझा सहकारीमा हामी जनप्रतिनिधिहरू सँगै पीडितको पक्षमा
Jadi,
बाहिर बसिरहेछु कस्तो आकाश खुल्ला आकाश सुत्नको लागि साँझको समयमा यसरी बाटोमा आउनु पर्छ बजारका मान्छेहरू पनि सबै सडकमा तपाईँहरूले केही पाउनुभयो खाना पकाएर कहाँ खान्छन् कसैले खाना नखाएर पनि सुत्न आउनु भएको छ माथिल्लो साइड ल्याऊ त्यहाँ झन् कस्तो छ देख्दैन हामी पनि यस्तै गरेन होला हौ भएको छ त दिइसक्यौँ अब यो मात्र गर्न अब बाँडेर खानु होला चिउरा चिउरा त अब खोलाइदिउँ मैले चिउरा किनेर दिनुभएको छ कतिपय हाम्रो स्थानीयहरू उहाँहरू चाहिँ यो चिउरा खाएर सुत्नु